जान दिनुहुन्थेन ल हेर्नु हाम्रो भाइरल ब्रदर ल डिग्री पढ्न आउने भन्नुभएको छ है त हामीलाई चाहिँ अब ब्रदरले फेरि पढ्न बोलाउनु भइरहेको छ उहाँको टिकटक पनि एकदम राम्रो राम्रो जान्छ गाइजहरू हेर्नुहोस् है त ल गाइजहरू है हामी कलेजमा आइसक्यो यहाँ चाहिँ मेन भ्लगर वाउ कति राम्रो राम्रो ब्युटिफुल लेडीहरू हुनुहुन्छ है त कति राम्रो भएर आउनुभएको त नि गाइजहरू यता त रबिना छ है त मेरो मिति नि यहाँ हुनुहुन्छ हाम्रो ह्यान्डसम सर टिकटकमा भाइरल हुनुहुन्छ क्या सर अनि यस्तै ह्यान्डसम सरको स्टुडेन्ट भएपछि ब्युटिफुल भइहालिन्छ त सर त एकदम भाइरल हुनुहुन्छ है टिकटकमा फेरि हामीले चाहिँ खाजामा समोसा र लड्डु पाएको छ अनि हामीले फुल पनि पाएको छ साथीहरू खाजा खाँदैछ कस्तो छ खाजा इट्स मी रबिना अनि आज चाहिँ हाम्रो फेयरवेल प्रोग्राम बिएड 4th इयर अनि त्यसरी दिदी सबैको एकदम आज फेयरवेल गर्न लागेको छ अनि हाम्रो आज बिदा कार्यक्रम भएको भएर हामी चाहिँ साडी लगाएर केटीहरू चाहिँ साडी लगाएर जान लागेको यो चाहिँ मेरो ओटिटी हो ओटिटी यसले त पच पनि ल गाइजहरू म चाहिँ कलेज आइपुगेँ र मेरो साथीहरू नि आइपुग्नु भइसकेको छ ल मेरो ब्युटिफुल साथीहरूलाई म देखाउँछु है त उहाँ हुनुहुन्छ रोशनी कस्तो लागिरहेको छ त नि आज रमाइलो ल आज चाहिँ रोशनी रोला जस्तो गुड मर्निङ म्याम होइन उहाँ चाहिँ हुनुहुन्छ उहाँको ओटिटी साडी लाएर दरम पार्ने रे आज गाइजहरूले हो कि होइन ल अब अर्को साथीलाई नि हामी भेट्छौँ है त एकछिनमा ल गाइजहरू ओठीहरू मेरो अर्को साथी नि आइसक्यो ओहो कस्तो राम्रो राम्रो ब्युटिफुल भएर आएको त नि फेरि यहाँ दुईजना चाहिँ म्याच भएछ कि कोइन्सिडेन्स भएको कि सल्लाह गरेको हो दुईजनाले सल्लाह गरेको हो कि यत्तिकै आफै भएको हो ल है त यतिको चाहिँ हुनुपर्छ है बेस्ट फ्रेन्डमा ल है त गाइजहरू हामी कलेज नै आइपुगिसक्यौँ र हामीहरू भेट भइसक्यौँ ल हामी त भेट भइसक्यौँ र कलेज पनि यो छ हाम्रो आदिकवि भानुभक्त क्याम्पस ल हेर्नु अनि यहाँ चाहिँ दुईजना चाहिँ पुरा ट्विन्स भएर आएको छ है यहाँ रोशनी र मधु चाहिँ दुईजना चाहिँ वाउ मेरो ब्युटिफुल साथीहरू ल है त हाम्रो ब्रदर पनि आइपुग्नु भइसक्यो यहाँ हुनुहुन्छ है त ल हामी चाहिँ अब छोडेर जान लाग्यौँ कलेज पहिला चाहिँ एकदम रोक्नु हुन्थ्यो क्या हामीलाई जान दिनुहुन्थेन ल हेर्नु हाम्रो भाइरल ब्रदर ल डिग्री पढ्न आउने भन्नुभएको छ है त हामीलाई चाहिँ अब ब्रदरले फेरि पढ्न बोलाउनु भइरहेको छ उहाँको टिकटक पनि एकदम राम्रो राम्रो जान्छ गाइजहरू हेर्नुहोस् है त ल गाइजहरू है हामी कलेजमा आइसक्यो यहाँ चाहिँ मेन भ्लगर वाउ कति राम्रो राम्रो ब्युटिफुल लेडीहरू हुनुहुन्छ है त कति राम्रो भएर आउनुभएको त नि गाइजहरू यता त रबिना छ है त मेरो मिति नि यता त सुशीला नि हो कति राम्रो यहाँ चाहिँ मेन भ्लगर हुनुहुन्छ है के छ के मद्दत गर्ने हो साथी अनि आज त ब्युटिफुल हुनै पर्यो त ल है त अविनाश त ओहो यस्तै ह्यान्डसम अब हो त्यहाँ माथि सब ढल्ने भयो यहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ कम्प्युटरको के अरे डाक्टर उहाँले चाहिँ कम्प्युटरको एकदम उपचार गरेर बस्नु भएको अरे ल है त गाइजहरू हाम्रो ब्युटिफुल साथीहरू नि आइपुगिसकेको छ उहाँ हुन्छ स्मृति वा भेरी ब्युटिफुल तपाईँ आउनु भएको छ प्रियङ्का उसलाई चाहिँ पिकु पनि भन्छ है यहाँ चाहिँ
धेरै भोक लाग्ने मान्छे आइपुगेको छ है त चक्लेट ल्याएको छ कि छैन ल यिनीहरू चाहिँ हिजो 6:30 बजे भनेर बल्ल अलिक 8 बज्ने बेलामा आइपुगे यहाँ हुनुहुन्छ हाम्रो ह्यान्डसम सर टिकटकमा भाइरल हुनुहुन्छ क्या सर अनि यस्तै ह्यान्डसम सरको स्टुडेन्ट भएपछि ब्युटिफुल भइहालिन्छ त सर त एकदम भाइरल हुनुहुन्छ है टिकटकमा फेरि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो लक्ष्मी कस्तो राम्रो देखेको है हो कि साथी कस्तो राम्रो देख्यो सिनसँग म्याच ल ए सुक्रता हेलो सुक्रता बिचरा चाहिँ एकदम बिजी भएछ कि भन्न नि आएन है मलाई त अब चाहिँ हामी अब भेट हुँदैन नि त त्यही भएर यस्तो मेमोरी क्याप्चर गरिदिएको हल्का यस क्याप्चर यस्तो राम्रो साथीहरूलाई क्याप्चर गर्न पर्दैन त ओ सुक्रता यता हेर न साथी तिमीलाई यहाँ क्याप्चर गर्न उयो कस्तो राम्रो देखेको पखाइ ल म यतिकै देखाउँछु है भिडियोमा यस्तो राम्रो देखियो साथी सिमरन साथी अलि मिलेर बस्छ त त्यहाँ ओहो स्मृति बस्छ नि त यति राम्रो साथीहरू हुनुहुन्छ ल अब हामी एकछिन फोटो खिचौँ है पेनहरु दिएर स्वागत गर्दैछ है त वेलकम गरेको लाइट परेर रहेछ के हाम्रो चाहिँ यिनीहरू चाहिँ कहिले हाम्रो खादा लाउने पालो आउला भनेर कुरेर बसिरहेछ हामीले चाहिँ खाजामा समोसा र लड्डु पाएको छ अनि हामीले फुल पनि पाएको छ साथीहरू खाजा खाँदैछ कस्तो छ खाजा कस्तो छ खाजा गाइजहरु अब हाम्रो साथीहरूले गीत गाउन लागिरहेको छ है त यहाँ म्युजिकहरु सामानहरु मिलाउँदैछ अब त साथीहरूले गीत गाउँछ अब हाम्रो साथीको यहाँ पर्फर्मेन्स हुँदैछ हामी चाहिँ अघिदेखिबाट वेटिङ गरेर बसेको स्कुल जान ढिलो भइसक्यो त्यही पनि साथीको पर्फर्मेन्सको लागि रुकेको हामी अगाडि जानुपर्छ ल हेलो भन्नु म यति एउटा हेरेर जान्छु भनेर ल ल ल चिच्याउरी भन्ने है यहाँ प्रियङ्का मायाले चाहिँ ल हाम्रो सिजन साथीको चाहिँ अगाडि गीत गाउन लागिरहेको छ हामी चाहिँ एकदम आफूमा छ सिजनको गीत हेर्नको लागि पर्फर्मेन्स हेर्नको लागि अब हेर्नु होला है त अब Before singing, I would like to thank our visitors.
साथीहरु म चाहिँ छिट्टै स्कुल आउन पर्ने भएको भएर छिटो गरेर आएको साथीहरु चाहिँ त्यही कलेजमा छ म चाहिँ छिट्टै आएँ है त ल गाइज यति नै त हाम्रो भिडियो बाइ बाइ